गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म मेरो यता गाउँको करेसा बारीमा आएको छु। एउटा बोडी फला रहेछ, एउटा मात्र अहिले भर्खरै चिचिलाहरू छ। हेर्नु मेरो करेसा बारीमा के छ उब्जेको म तपाईहरुलाई सब देखाउनेवाला छु। बोडीको झारहरू चाहिँ धेरै छ है यता मेरो घरमा। अहिले पुरै टोटली फलेको चाहिँ छैन। हेर्नु करेसा बारीमा कति धेरै बोडी छ। त्यसपछि यो भिन्डीको बोट, अनि यता पनि भिन्डी बेसार लगाउनु भएको छ मम्मीले। केरा पनि छ, केराको बोटहरू टन्न छ नि। बेसार पनि आफ्नै उब्जाउनुहुन्छ। बेसारको बोट यस्तो हुन्छ है। हेर्नु गाइज तपाईहरुले देख्नु भएको छ कि छैन बेसार। हाम्रो सानो करेसा बारी यहाँ। हेर्नु यहाँ मुन्गा भन्छ यसलाई हाम्रो भाषामा चाहिँ। अनि घाँस पनि छ, यता पनि छ। हेर्नु